आजसम्म सिंगल लेडी कहीँ कति लिएर हेरेको देखिन्छ। मलाई यो पनि थाहा थियो। उपासना र $12,000 भ्यूज क्याप्टेनको ट्रेलरमा 2 हप्तामा र यो मलाई लाग्छ यति छिटो यति धेरै भ्यूज पुग्ने कमै मात्र फिल्म होला अथवा ट्रेलर होला जसमा अहिले अगाडि नाम क्याप्टेनको आएको छ र अहिले सर्वाधिक बढी चर्चामा रहेको र हेर्नका लागि प्रतीक्षारत रहेको फिल्म क्याप्टेन र जब ट्रेलर आयो जब ट्रेलरमा फुटबल आज फाइनल खेल्दै हुनुहुन्छ साँझ 6 बजे शुभकामना र मलाई विश्वास छ यो हिरो वुमेन्स कपको फाइनल यो कप समातेर आउने नेपाली खेलाडी नै हुनुहुनेछ र क्याप्टेन टिमले सम्मान गर्नेछ त्यो टिमलाई र आज इन्डियाको भुवनेश्वरमा यो खेल हुँदैछ र विश्वास छ जसरी इन्डिया र इरानलाई नेपालले हरायो आज म्यानमारलाई पनि साँझ पक्कै हराउँदैछ र यो खेलको हेड कोचमा हरि खड्का हुनुहुन्छ। हरि खड्का त्यसैले हाम्रो यो कार्यक्रममा उपस्थित हुनुहुन्न नभए उहाँ हुनुहुन्थ्यो यहाँ अहिले आफ्ना खेलाडीहरूलाई हौसला बढाउनका लागि नेपालको सम्मान बढाउनका लागि र सबैलाई एकतामा उन्नका लागि किनकि खेल र गीत सङ्गीत कलाकारिता त्यो चिज हो जसले सबैलाई हुन्छ न यसको जात हुन्छ न यसको धर्म हुन्छ न भूगोलमा कुनै अर्थ यो सबैको हुन्छ र यही खेलका लागि उहाँ हुनुहुन्छ र पक्कै पनि यो खुसीको क्षण अर्कोचोटि हामी सेयर गर्न पाउनेछौँ। अहिले शुभकामना दिँदैछौँ भरे साँझ यो गेम हुँदैछ र यो गेम नेपालको पोल्चामा परोस् नेपालले जितोस् सम्मानजनक जितका साथ नेपाललाई स्वागत गर्न पाइयोस् यो हामी सबैको चाह छ र यही चाह र यही शुभकामना स्वरूप हरि खड्काजी लगायत सम्पूर्ण टिमलाई फेरि पनि अर्को जोरदार ताली र हरि खड्काजी नभएको भएदेखि फिल्म क्याप्टेन नबन्न पनि सक्थ्यो होला अथवा अलिक ढिलो बन्थ्यो होला अथवा भनौँ क्याप्टेन जुन ढङ्गबाट जुन रूपमा बनिएको छ यो अलिक केही फरक पनि हुन सक्थ्यो होला। हरि खड्काको सपोर्ट हरि खड्काले जुन रूपमा हाम्रो मेगा स्टार अथवा फिल्मको मुख्य कलाकार अनमोल केसीलाई ट्रेन गराउनु भयो अथवा जुन कन्सेप्ट जुन सोच उहाँको खेलसँग सम्बन्धित रहेर उहाँको विज्ञता जुन प्रयोग भयो त्यसकारण क्याप्टेन बन्न पुगेको छ र अब म क्याप्टेन जो हाम्रो देशको सम्मान बढाउने खेलाडीहरू हुन्छ उहाँहरूको नाम लिन चाहन्छु। कार्यक्रमको सुरुवातमै अखिल नेपाल फुटबल सङ्घ एन्फा अध्यक्ष कर्म छिरिङ शेर्पा आसन ग्रहणका लागि आग्रह गर्छु। एक्चुअली चिन्जान पनि हुन्छ सर एक्चुअली यसो उभिदिउँ यता हुनुहुन्छ सर अमर क्याप्टन र विराज निरुता सिंह यो सुपरहिट जोडी यो सदाबहार जोडी यो गीतमा अनि साथमा अनमोल केसी। Thank you so much नरेशजी। सर्वप्रथम सबैजनालाई नमस्कार र गुड आफ्टरनुन भन्न चाहन्छु एन्ड वेलकम टु द सङ रिलिज इभेन्ट अफ मुभी क्याप्टेन र क्याप्टेन भन्ने बित्तिकै सबैभन्दा पहिलो नाम आउँछ मेरो लागि भुवन केसी। अहिलेको यो समयमा सायद अनमोल केसी होला फिल्म इन्डस्ट्रीको लागि क्याप्टेन र मेरो लागि चाहिँ फर्स्ट क्याप्टेन इज अलवेज भुवन केसी। प्लिज फर्स्ट थिङ भुवन दाइको मुभी कुनै पनि फरक हुँदैन र क्याप्टेनको जित एकदमै 100% ग्यारेन्टी छ किनभने उहाँ एकदमै मनबाट फिल्म बनाउने मान्छे हो र मनले गर्ने र एकदमै रात दिन फिल्मको लागि भनेर दौडिने त्यसमा मात्र लागिपर्ने मान्छे हो उहाँ। मेरो आफ्नो फिल्मको भनौँ न प्रमोसनको लागि फिल्मको सोहरूमा बाहिर भइरहेको बेलामा दाइले मलाई लडिना कहिले नेपाल आउने कसरी हुन्छ एउटा गाना गर्नु पर्यो भने जुन किसिमले एउटा लास्ट मोमेन्टसम्म पनि उहाँले एउटा भनौँ न फिल्मलाई राम्रो बनाउनलाई जुन किसिमले लागि पर्नुहुन्छ जुन किसिमले व्यस्तता पनि छोडेर यो फिल्मको लागि गरिनुहोस् भने हुँदैन बाबा एउटा गर्नैपर्छ भन्ने किसिमको उहाँको एउटा इच्छा र एकजना भेटरन एक्टरले यत्रो एउटा नाम चलेको प्रड्युसरले चाहिँ मलाई यसरी एउटा भनौँ यो अनर दिनु पाउँदाखेरि चाहिँ आई रियली आइ एम सो अनर्ड है दाइ थ्याङ्क यू सो मच भन्न चाहन्छु फेरि पनि। एन्ड अनमोल यस
यु आर द क्याप्टन अफ द इन्डस्ट्री, नट ओन्ली फर द फिल्म होइन, होल इन्डस्ट्रीको लागि पनि हो। र आज जसरी एउटा भनौँ न देशमा कलाकार र खेलाडी अब देशको गहना भन्ने जुन किसिमको हाम्रो मान्यता छ, र एउटा कलाकारलाई खेलाडीको रूपमा प्रस्तुत गरेकोमा दिवाकर तिमीलाई धेरै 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 बधाई छ। र निरुता दिदी, अब हजुर के भन्नु, लेजेन्ड हाम्रो लागि एउटा होइन, हजुरकै गीतमा नाच्दै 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 आज एउटा कोरियोग्राफर बन्ने सपनाहरू पुरा हुँदै हुँदै आज डिरेक्सनसम्म लागि परे। र दिदीलाई इन्डियाबाट आएर यहाँसम्म भनौँ न, आई फिल सो लकी कि त्यो जेनेरेसनको त्यो बेलाको मानिसहरू सबैजनाले मैले एक टाइम एउटै गीतमा राख्नु पाउँदाखेरि आई एम सो अनर्ड। एन्ड प्रियङ्का, उपासना, तिमीलाई पनि एकदमै दुवैजनालाई अल द बेस्ट। आई एम स्योर लाइक दिस मुभी विल डु फर यर फर्दर करियर। एन्ड सोर्नी स्पेसली द सङको हाम्रो कस्ट्युम डिजाइनर सोफी सुनवार, हाम्रो मेकअप आर्टिस्ट, अनि मेरो दुईजना असिस्टेन्ट हुनुहुन्छ सबिन र रेजिसा, दुईजना पनि थ्याङ्क यू सो मच फर ट्रेनिङ माई हिरो अनमोललाई। सो यहाँ सबैजनालाई अब सङ हेरौँ र भनौँ न, म पनि आज फेरि मेरो फर्स्ट सङ रिलिज भएको छ, मलाई पनि नर्भस भइरहेको छ किनकि यस्तो यस्तो हस्तीहरूलाई मैले कोरियोग्राफ गर्नु पाएको छु र त्यो चाहिँ जस्टिस पाएको छ कि छैन भन्ने कुराले चाहिँ मलाई पनि अलिकति भनौँ नर्भस बनाइरहेछ। बट आइ एम स्योर आई हेभ गिभन माई बेस्ट एज अलवेज। र सङ एकदमै राम्रो बनेको छ यो गीत। थ्याङ्क यू सो मच फर ब्युटिफुल सङ। एन्ड या एभ्रिवान लाइक ह्याभ फन। र हेरौँ गाना र हेरेर गाना राम्रो लाग्यो प्लिज सेयर गर्नु होला। थ्याङ्क यू थ्याङ्क यू। भनेपछि निरुताजी त्यो कलाकार, त्यो नायिका हुनुहुन्छ जो बुवासँग पनि फिट, छोरासँग पनि गजब। साँच्चीकै राम्रो गीत। रेणसालाई बधाई, एसटी भाइलाई बधाई, सबैलाई बधाई। अब करोडौँ करोड क्लबमा पुगोस्, करोडौँ करोडको मन जित्योस्, यो शुभकामना सम्पूर्ण टिमलाई। अब अर्को बधाई यो अधिकार त तर भुवन दाईले आजसम्म सिंगल लेडी कहीँ कति लिएर हेरेको देखिन्छ। दाईको रोजाइमा दुईटा लेडी पक्कै पर्नुहुन्छ भने मलाई थाहा थियो। मैले जे गेस गरे त्यही भयो। आखिर दाई कसको होइन कि भाइ कसको हो? दाई, म त दाईको जेलेस गरेरै हिँडेँ भने पनि 10 वर्ष बित्छ। के खाइन्छ दाई? जहिले हेऱ्यो उस्तै। अबका लागि दिवाकर भट्टराई, निर्देशक दिवाकर। दिवाकरको काम, चर्चा, व्यस्तता सबै बढाएको छ। घरको समय अलिक कम भएर होला पेट घटिसकेको छ। अब अर्को नाम अनमोल केसी, मेगा स्टार अनमोल केसी। एक्लै आएर हुँदैन, आज चाहिँ अनमोलले लिएर आउनुपर्छ। ककललाई ल्याउने हो? मलाई यो पनि थाहा थियो। उपासना र प्रियङ्कालाई लिएर अनमोल स्टेजमा चढ्दै। को कहाँ उभिने, कोसँग उभिने तपाईहरु आफै डिसाइड गर्नुहोला, त्यसरी उभिन सक्नुहुन्छ। ए यो चाहिँ जर्नलिस्ट डिमान्ड। अबका लागि iMars स्मार्टफोनको जति धेरै चर्चा भइसकेपछि नवीन पण्डितजी, मैले तपाईलाई तल राख्न मिल्दैन, माथि आउनु होला। संगीतकार एसडी जो गायकको रूपमा पनि रिप्रेजेन्ट गर्ने माथि बोलाउँछु। यो टिमलाई पहिला आज जोसँग बढी सम्बन्धित रहेको छ, सम्बन्धित व्यक्ति विशेष र सुशान्त गौतम अर्को संगीतकार पनि हुनुहुन्छ यो गीतमा, दुईजना। र अब म नाम लिन्छु, यो नाम सम्मानका साथ र माथि आमन्त्रण गर्छु अखिल नेपाल फुटबल सङ्घ एन्फाको अध्यक्ष कर्म छिरिङ शेर्पा। कर्म सर माथि बोलाएँ। त्यसै गरी अखिल नेपाल फुटबल सङ्घ उपाध्यक्ष पूर्व क्याप्टन उपेन्द्र मान सिंह, उपेन्द्र सर माथि मैले बोलाएँ यहाँलाई। त्यस्तै अखिल नेपाल फुटबल सङ्घको महासचिव इन्द्रमान तुलादर, इन्द्र सर हजुर पनि माथि आउँ। त्यस्तै पूर्व राष्ट्रिय खेलाडी प्रशिक्षक बालगोपाल महर्जन, बालगोपाल सर र राष्ट्रिय फुटबल टिमका क्याप्टेन विराज महर्जन, विराज सर। दुई क्याप्टेन चाहिँ सँगै बसौँ।
एउटा फिल्म क्याप्टन, अर्को फुटबल क्याप्टन, नेसनल टिम क्याप्टन, यो सँगै यो हाम्रो लागि खुसीको कुरा। र अब मैले यहाँहरूमा केही नाम लिनुपर्छ यथास्थानमा आसन ग्रहणका लागि। हामीसँग कृष्ण भक्त महर्जन सर हुनुहुन्छ। कृष्ण सर कता हुनुहुन्छ? एकचोटि उभिदिनु होला। थ्याङ्क यू सो मच। कृष्ण महर्जन जो मानन्दर, सरी यहाँ मैले जे नाम टिपेँ मैले त्यही भने। कृष्ण सर थ्याङ्क यू, किनकि यो फुटबल कोअर्डिनेसनदेखि लिएर फिल्मका लागि जुन आवश्यक कुराहरू थियो त्यो कृष्ण सरबाट त्यो सहयोग साथ क्याप्टन टिमलाई मिलेको छ। थ्याङ्क यू सो मच यो साथका लागि। र अब उहाँ टिम म्यानेजर पनि हुनुहुन्छ, पूर्व कोषाध्यक्ष पनि हुनुहुन्छ, यसरी उहाँ जोडिनु भएको छ। भनेदेखि हामीसँग यहाँ हुनुहुन्छ केदार घिमिरे। केदारजी मान्य बुढा एकचोटि उभिदिनुहोस् यथास्थानमा आसन ग्रहणका लागि। तपाईँलाई आग्रह यो उपस्थितिका लागि। योभन्दा अघिल्लो कार्यक्रममा जितुजी हुनुहुन्थ्यो, आज तपाईँ हुनुहुन्छ, खुसी लाग्यो। त्यस्तै गोपाल कायस्थजी, गोपालजी यथास्थानमा आसन ग्रहण गरिदिनु होला। त्यस्तै हाम्रो प्रज्वल, तपाईँले आसन ग्रहण गर्नुपर्नेछ। म नाम लिँदै जान्छु। कलाकारबाटै मैले अब सुरु गर्ने भए यो नाम: सुनिल थापा, सरोज खनाल, प्रशान्त ताम्राकार, विल्सन विक्रम राई, राजाराम पौडेल, सूर्यमाला खनाल, बुद्धि तामाङ, लक्ष्मी गिरी, सलोन बस्नेत, निर्मल शर्मा, किरण केसी। यथास्थानमा आसन ग्रहणका लागि आग्रह। किरण दाई, दाई भन्दैथियो दाल भात तरकारी। दाई अब लास्टमा भन्छु फेरि। अमित श्रेष्ठ, श्याम राई, हरि खड्का, मैले भने। र यो फिल्मबाट अब उदाउँदै हुनुहुन्छ उपासना सिंह ठकुरी र प्रियङ्का एमले। अब स्पेशल गेस्ट अपरेन्समा भुवन केसी, निरुता सिंह। चाइल्ड आर्टिस्टमा जगदीश र एन्जल। प्रोडक्सन कन्ट्रोलरमा ईश्वर घिमिरे, प्रोडक्सन डिजाइनरमा नगेन्द्र घिमिरे, पोस्ट प्रोडक्सनमा अश्लेषा इन्टरटेनमेन्ट, भिएफएक्स सत्यम राणा, मधुकर बलामी, रामेश्वर श्रेष्ठ, राजा महर्जन, श्रीकृष्ण श्रेष्ठ। भिएफएक्स स्टुडियो मोसन स्टुडियो, ब्याकग्राउन्ड स्कोर शैलेश, मोसन ग्राफिक्समा विजय बस्याल, ट्रेलरमा साहिल खान, पब्लिसिटी डिजाइन विजय बस्याल र शान थापा, टवा क्रिएसन, डिजिटल पार्टनर ओएसआर डिजिटल, मिडिया कोअर्डिनेटर दिनेश सिटौला, मीडिया कन्सल्टेन्ट विजय आवाज, म्युजिक अर्जुन पोखरेल, एसटी योगी र चिफ एडीमा गिरिराज घिमिरे, असिस्टेन्ट डिरेक्टरमा सुमन उप्रेती र आर्जन अधिकारी। फुटबल इन्स्ट्रक्टर हरि खड्का यो फिल्ममा, कलरमा राजेन्द्र बोक्तान, साउन्ड डिजाइन उत्तम नेउपाने र गायिकामा सिङ्गर्समा अन्जु पन्त, सुगम पोखरेल, मेलिना राई, एसटी योगी र एडिटरमा दीर्घ खड्का, मार्केटिङ हेड निरञ्जन गिरी, कोरियोग्राफर कविराज गतराज र आजको गीत रेणुसा पान्तोला राई। प्रोड्युसर भुवन केसी, को प्रोड्युसर जिया केसी, राइटर सामिप्य राज तिमल सिन्हा। सामिप्य गत प्रोग्राममा उपस्थित नहुँदाखेरि चर्चा उठेको थियो। म दुईचोटि नाम लिन्छु, सामिप्य राज तिमल सिन्हा जो यो फिल्मको राइटर। फिल्मको डिरेक्टर राइटर दिवाकर भट्टराई। अब फिल्ममा मेन आर्टिस्टको कुरा गर्ने हो भने मेगा स्टार अनमोल केसी। अब आजको गीत कर्ली कर्ली कपाल आइमार्स स्मार्टफोनको विशेष सहयोग मैले यहाँलाई भनिदिइहालेँ र फिल्म बन्नुमा ठुलो सहयोग अथवा फिल्मका लागि हरि खड्काको कुरा यो नाम मैले बारम्बार किन दिइरहेको छु भन्दा उहाँको सपोर्ट, उहाँको साथ, उहाँको ऊर्जा, उहाँको दक्षताका कारण क्याप्टेन बन्न पुगेको छ र अनमोल केसीले त्यो क्याप्टेनको भूमिका सही रूपमा निर्वाह गरेका छ। यस हिसाबमा उहाँको नाम सम्मान स्वरूप मैले लिइरहेको छु र विशेष धन्यवादमा एन्फा सबै खेलाडी र फेरि पनि हरि खड्का। र मैले अर्को एउटा नाम लिनुपर्छ यो फिल्ममा विशेष सपोर्ट अब कमेन्टेटरको रूपमा अमन प्रताप अधिकारी र केमियोको रोलकै रूपमा भए पनि जुन सपोर्ट छ सुशील नेपाल र आमेश भण्डारीको यो नाम हामी सम्झन्छौँ। हाम्रो महासचिवज्यू जसले असाध्यै हामीलाई सपोर्ट गर्नुभयो र इन्फाका सबै हाम्रो पूर्व राष्ट्रिय खेलाडीहरू जो नेपाली दर्शकहरूमा एउटा गहनाको रूपमा हामीले लिन्छौँ।
सबै नेसनल प्लेयरहरू, नट ओन्ली इन्फाका नेसनल प्लेयरहरू, सबै टिम, नेपालको सम्पूर्ण टिमले हाम्रो फिल्म क्याप्टेनमा सहयोग गर्नुभएको छ। त्यो सम्पूर्ण नेपालको नेसनल टिमले हाम्रो फिल्म क्याप्टेनमा खेल्नु भएको छ। त्यो तपाईँहरूले फिल्ममा हेर्नुहुनेछ र त्यो त्यस कारणले गर्दाखेरि म सबै नेसनल टिमका नेसनल प्लेयर्सहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। र आज संयोगवश नेपाली कलाकार जसलाई राष्ट्रले दुवैले राष्ट्रको नाम संसारभरि फैलाउने काम गर्छ। त्यो दुईटै एउटा जोइन्ट भएको छ। त्यो दुईटै चिज एकै ठाउँमा जोइन्ट हुन पाउँदा म एकदमै हर्षित छु, क्याप्टेन टिम आभारी छु। र क्याप्टेन फिल्म हामीले बनाउन खोजेको उद्देश्य नै के थियो भने यो फिल्म इन्टरटेनमेन्ट मात्र होइन, यो यसमा इन्टरटेनमेन्टको साथसाथै हँसाउने, रुवाउने, इमोसनल लभ स्टोरीको साथसाथै एउटा राष्ट्रिय खेलाडीको जीवनमा आधारित कथा हो यो। जो खेलाडी बच्चादेखि आफूले सङ्घर्ष गरेर राष्ट्रको झन्डा हातमा लिएर राष्ट्रको नाम संसारभरि फैलाउनमा कति मेहनत गर्नुहुन्छ, कति त्याग तपस्या गर्नुहुन्छ, उहाँहरूको त्यस्तो खेलाडीहरूको विषयमा यो सब्जेक्ट छ। जुन कथा भोलि सिनेमा हेरिसकेपछि मलाई लाग्छ प्रत्येक नेसनल खेलाडी, प्रत्येक खेलाडीलाई लाग्छ कि यो त हाम्रै जीवन कथा रहेछ। त्यस्तो किसिमको फिल्म आज हामीले बनाउनु पाउँदा र यो फिल्म चाहिँ इन्फाले हामीलाई सपोर्ट नगरेको पनि थियो र खासै गरिकन यसको लागि विशेष धन्यवाद अफकोर्स मैले हरि खड्कालाई दिनै पर्छ, किनभने हरि खड्काले हामीले फुटबलको बारेमा हामीलाई कति कुराहरू थाहा थिएन, सो सपोर्ट गर्नुभयो, अनमोललाई ट्रेनिङ सिकाउनु भयो, इन्फाले हामीलाई ग्राउन्ड उपलब्ध गरायो, कति म्याच हुँदै पनि गाह्रो भयो। विडम्बना के थियो भने हाम्रो माग सरकारसँग यही पनि छ कि यत्रो नेसनल फिल्म, राष्ट्रिय फिल्म भन्न रुचाउँछु म यसलाई, बनाउन हामीले जमर्को गऱ्यौँ, तर विडम्बना हाम्रो देशमा स्टेडियम शुद्ध पनि छैन। त्यसको लागि हामीलाई कति गाह्रो भयो। इन्फाले गर्न सक्ने सबै सपोर्ट गर्दा पनि एउटा हाम्रोसँग स्टेडियम छैन। त्यस कारण राज्यसँग यो पनि माग गर्न चाहन्छु कि 7वटै प्रदेशमा स्टेडियम हुनु जरुरी छ हाम्रो देशमा, यदि देशले झन्डा संसारभरि फैलाउन चाहन्छ भने। सो थ्याङ्क यू भेरी मच सन्तोषीज्यू, मैले हजुरहरूलाई को सपोर्टको बारेमा कुरा गरेर यसै गरी म आजको गीतको विषयमा कुरा गर्न चाहन्छु। खास गरिकन म निरुता सिंहसँग धेरै आभारी छु। यति पपुलर कलाकार, यति सुपरस्टार निरुता सिंह मुम्बईदेखि हाम्रो एउटा रिक्वेस्टमा आएर हामीलाई सपोर्ट गर्न आइदिनु भयो। र त्यसै गरी अहिलेको चर्चित हिट डिरेक्टर रिना साल्वान्तराले मेरो एउटा सानो अनुरोधमा यो एउटा गीत कोरियोग्राफी गरिदिनु भयो। एउटा अर्को पनि आज अलिकति लामो अलिकति भन्नै चाहन्छु म तपाईँहरूलाई, प्लिज डोन्ट माइन्ड। अर्को पनि म के भन्न चाहन्छु भने यो गाना हामीले अलिकति लाइभिसले गर्ने सोचिरहेका थियौँ। रिना साल हामी सोच्यौँ कि यो सुपर काजल फिल्मबाट भन्दै अलिकति लाइभिस बनाउन पर्ने हो कि, किनभने यो गाना चाहिँ काजल फिल्मको उसमा चाहिँ जहिले पनि लाइभिस गानाहरू आउँछ भन्दाखेरि रिना साल्वान्तराले एउटा सजेसन हामीलाई के दिनुभयो भने होइन दाइ, यो गाना चाहिँ हामीले हाम्रो फिल्मको जुन सब्जेक्ट छ, यो एउटा गरिब युवक, एउटा मध्यम वर्गीय युवक जो खेलाडी हो, राष्ट्रको नाम राख्न जान्छ भने त्यो युवकको गाना हामीले त्यस्तै सेरोफेरोमा एउटा चिटिक्क परेको सानो बनाउनुपर्छ भनेर यिनीहरूले सजेसन दिएको। दिवाकर भट्टराईजीलाई मलाई एकदमै उपयुक्त लागेर एउटा चिटिक्क परेको राम्रो क्युट सिम्पल गीत चाहिँ हामीले बनाएको छौँ। यसमा एउटा केमिस्ट्री अमरको र मेरो निरुताजीको देखेको छ। थ्याङ्क यू निरुताजी, धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण मेरो टिमका साथीहरू जो अहिले म देखिरहेको छु, केदार मेरो भाइ केदार अत्यन्त मलाई माया गरेर हामीलाई फिल्मलाई शुभकामना दिन मेरो भाइ केदार पनि यहाँ देखेको छु, राजारामजी पनि देखेको छु होइन। सबै जो क्याप्टेनलाई माया गरिदिन आउनु भएको छ सबैलाई म हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। र खास गरिकन मेरो भाइ विराज जो नेपाली फिल्मको चाहिँ म गौरव गर्छु म विराजलाई, यहाँ विराजको सपोर्टलाई। हाम्रो नेपाली फिल्मको क्याप्टेन हुनुहुन्छ अहिलेको, र विराजको योगदान, विराजको मेहनत र राष्ट्रको लागि उसको योगदानप्रति हामी क्याप्टेन टिम समर्पित छौँ। विराजकै कथामा पनि हुनसक्छ यो आधारित कथा यो भोलि। सो द्याट विराज यो तिमीहरूको भाइहरूलाई एकदम रमाइलो लाग्न सक्छ। थ्याङ्क्स फर कमिङ, किनभने विराज एकदमै बिरामी थियो आज। विराज प्लिज तिमी आउनुपर्छ मेरो भाइ भनेर
एकदम बिरामी तर मेरो रिक्वेस्टमा मेरो भाइ आइदिनु भयो थ्याङ्क यू भेरी मच र यतिभन्दा धेरै यतिभन्दा सम्पूर्णलाई तपाईँ दाजुभाइ मेरो प्रेसलाई म धन्यवाद दिन चाहन्छु जसले यति सपोर्ट मलाई गरिदिनु भएको छ र यो क्याप्टेन पनि कस्तो होला भनेर सोच्नु भएको छ हामीले प्रयास गरेको छौँ राम्रो बनाउने बाँकी गल्ती पनि कति होला कति मिस्टेक होला मैले विराजलाई भनेको छु विराज तिमी एकचोटि गेम हेरिदिनु कहीँ मिस्टेक छ कि हुन्छ दाइ भनेको छ थ्याङ्क यू भेरी मच र नरेश अब म नरेशलाई माइक दिन चाहन्छु अलि लामै बोल्ने नरेश मैले सरी एकदम इमोसनल भई मनमा लागेका अझ धेरै कुराहरू छन् भन्न लागि तर म अब धेरै टाइम दिन सक्दिनँ र माइक म मेरो भाइ नरेशलाई थ्याङ्क यू सो मच भाइ त्यो माइक हजुरले एक्चुअली निरुताजीलाई दिनुपर्ने हो Thank you very much. निरुताजीले बोलेपछि सबैको प्रतिनिधित्व हुन्छ यस अफकोर्स सर्वप्रथम उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो मिडियाका दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अभिवादन र हामी ढिलो आयौँ हामीले गर्दा ढिला भयो त्यसको लागि हामी सबै सम्पूर्णको तर्फबाट म हात जोडेर सरी भन्न चाहन्छु तपाईँ सबैलाई आज यो कर्ली कपालको लागि आइदिनु भएको हाम्रो इन्फाका हाम्रो देशको गौरवहरू उहाँहरू आइदिनु भयो र हाम्रो लागि कति गौरवको कुरा हो यस्तो ठुलो व्यक्तित्वहरू आइदिनु भयो हाम्रो गाना हेर्नुको लागि र मोहन दाईलाई म थ्याङ्क्स भन्न चाहन्छु यो गीतको लागि मलाई सम्झिनु भयो र अनमोललाई पनि स्पेसली यो गानाको लागि मलाई भन्नु यत्रो वर्षपछि मैले दुईटा सुपरस्टारसँग सँगै काम गर्ने मौका पाएँ र मलाई तपाईँलाई हेरेर कस्तो लाग्यो थाहा छैन मलाई है विश्वास छ तपाईँहरूले मन पराइदिनुहुन्छ होला भनेर मन परेन भने पनि माफ गरिदिनु होला कति भुल त्रुटिहरू भएको छ मलाई विश्वास छ तपाईँहरू सबैजनाले माया गर्नुहुन्छ होला भनेर हामीले गरेको भुललाई सधैँभरि तपाईँहरूले माया गरेर अप्नाइदिनु भएको छ र यो अर्को भुल भयो भने पनि तपाईँहरूले माया गरिदिनुहोस् हामीलाई थ्याङ्क यू निरुताजीले भन्दै गर्दा भुल होइन फुल सुन्दिएको छु मैले बाँच्न मजैले छरिया छ थाहा छ अब त्यो माइक विराजजीको हातमा पर्नुपर्छ विराज महर्जनजी जो राष्ट्रिय फुटबल टिमको क्याप्टेन अब छेउमा फिल्म क्याप्टेनको क्याप्टेन अनमोल दुईजना सँगै हुनुहुन्छ तपाईँले अब आफ्ना कुरा राख्नु पर्यो थ्याङ्क यू भेरी मच फर्स्ट अफ अल यहाँ प्रोग्राममा उपस्थित हाम्रो एनफाक मेम्बर्सहरू अध्यक्ष सर सियु सर हाम्रो कोचेसहरू क्याप्टेन फिल्म इन्डस्ट्रीका एन्टायर टिम फ्यामिली र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म विराज महर्जन र नेसनल टिमको तर्फबाट हार्दिक नमस्कार नमन गर्न चाहन्छु फर्स्ट अफ अल म भन्दैलाई एकदम धेरै विशेष धन्यवाद दिन चाहन्छु किनभने उहाँले जुन एउटा प्लेयर्सहरूको लाइफमा बेस्ट प्लेयर्स लाइफमा उहाँले आफ्नो काम गर्नुभएको छ उहाँलाई मैले पर्सनली इलामा पनि भेट्ने मौका पाएँ दमकमा पनि भेट्ने मौका पाएँ फुटबल हाम्रो टुर्नामेन्टकै दौरानमा र अनमोल भाइलाई पनि भेट्न पाएँ स्पेसली हामी एज अ प्लेयर मलाई एकदम खुसी लागेको छ र आज क्याप्टेन फिल्म हाम्रो फुटबल प्लेयर्सहरूको लाइफमा बन्दैछ धेरै कुराहरू मैले ट्रेलर पनि हेरेर मौका पाएँ एकदम खुसी लागेको छ सम्पूर्ण जति पनि लाइफ जति पनि स्टोरी छ त्यो चाहिँ एकदमै हामी खेलाडीहरूको चाहिँ ट्रु लाइफमा चाहिँ आधारित छ मैले ट्रेलर पनि हेरेँ एकदम खुसी लाग्यो कति फ्यान सपोर्टर्सहरूले पनि मलाई यो फिल्मको बारे चाहिँ उहाँले सेयर गर्नुभएको थियो स्पेसल थ्याङ्क यू सो मच फर द्याट सर अनि यहाँ उपस्थित सम्पूर्ण जति पनि हुनुहुन्छ स्पेसल एउटा कोइन्सिडेन्ट भन्नुपर्छ अनमोल भाइ म सँगै एउटा स्कुलमा पढेको हामी ज्ञानेन्द्र रेसिडेन्सी स्कुल घुमती खोलानामा सँगै स्टडी गरेको म क्लास 6 थिएँ भाइ मेबी आई थिङ्क 1 or 2 एकदम खुसी लागेको छ सो एट लास्ट म क्याप्टेन फिल्म एन्टायर टिमलाई र सम्पूर्ण जति पनि हाम्रो लेखा दिदी हुनुहुन्छ जति मेम्बर्सहरू हुनुहुन्छ आगामी टिमहरूको लागि उन्नत प्रगतिको र शुभकामना व्यक्त गर्दै केही शब्द यहीँ टुङ्गाउँछु धन्यवाद थ्याङ्क यू विराजजी थ्याङ्क यू सो मच सबैजना जर्नलिस्टलाई सबैजनालाई थ्याङ्क यू सो मच फर कमिङ हियर एन्ड वन्स अगेन तपाईँहरूले कुराउनुको लागि म हात जोडेर सरी भन्न चाहन्छु अलिकति गाडी बिचमा बिग्रेर टाइममा आउनु पाइनँ अनि त्यसपछि आएर हाम्रो इन्फाको जति पनि मेम्बर्सहरू हुनुहुन्छ र त्यसपछि आएर विराज दाई हाम्रो फुटबल रिप्रेजेन्ट गरेर आइदिनु भएको छ आई फिल भेरी ह्याप्पी टु बी सिटिङ राइट नेक्स्ट टु हिम र भनौँ न त्यसपछि आएर आई फिल भेरी ह्याप्पी सबैभन्दा फर्स्टमा त म हाम्रो सिङ्गर दाई एसडी योगीलाई चाहिँ यति राम्रो गीत प्रोभाइड गरिदिनु भएकोमा म थ्याङ्क यू भन्न चाहन्छु त्यसपछि आएर रिनाशा दी फर गोइङ अ ब्युटिफुल वे त्यसपछि स्वर्णिम दी सोफी दी अनि त्यसपछि उहाँ सरस्वती दीलाई फर मेकिङ मी लुक सो गुड एन्ड लास्टमा यो भन्न चाहन्छु आई होप तपाईँहरू सबैजनालाई गीत मन पऱ्यो अहिलेको लागि मैले कर्ली मेम्बर्सहरूलाई थ्याङ्क्स भने पनि आई लाइक टु थ्याङ्क अल द इन्टायर मेम्बर अफ क्याप्टेन फर मेकिङ सच अ वन्डरफुल मुभी एन्ड एन्फा
फुटबल नेपाल एसोसिएसनलाई पनि सबैजनालाई थ्याङ्क यू सो मच फर द सपोर्ट भन्न चाहन्छु। यही भन्दै म मेरो के भन्न चाहन्छु। थ्याङ्क यू। फागुन 17 मा आउँदैछ फिल्म। सरी मैले अघि भन्दा रेनु सबैले थ्याङ्क यू सो मच जुन चाहिँ गराइदिनु भयो रेनु सबैले मलाई होइन। म त्यस्तो भइकन डान्सर पनि होइन, तर बहिनीले कति मेहनत गर्नुभयो, बहिनीको असिस्टेन्टहरूले। त्यसरी नै हाम्रो सनी बहिनीले ड्रेस बनाइदिनु भयो, सोफी बहिनीले मेकअप, सरस्वतीजीले हेयर है। थ्याङ्क यू सो मच तपाईँहरू सबैजना नभएको भए यतिको हुने नै थिएन होला। थ्याङ्क यू सो मच। थ्याङ्क यू सबैलाई थ्याङ्क यू जसले साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ राम्रो बनाउनका लागि।